हेलो गाइस, दर्शन नमस्ते एन्ड स्वागत छ हजुरहरूलाई मेरो अर्को सानो मिनी ब्लगमा. सन्चै हुनुहुन्छ हजुरहरू? सो आज चाहिँ धेरै दिनपछि मेरो दिजु मलाई रसलखाइमाबाट भेट्न आइसकेको भएर मैले चाहिँ उहाँलाई मैले काम गर्ने मलमा घुमाउन ल्याएको छु गाइस. र यो चाहिँ मलको पछाडिको भ्यू भयो, जसमा चाहिँ एकदमै रमाइलो लाइक सानो मेला जस्तो पनि लाग्दो रहेछ. र हिजो आज अब विन्टर सिजन न्यु इयर आउन लाग्यो होइन, एकदम धेरै फेस्टिभल भएको भएर चाहिँ मल चाहिँ एकदमै रमाइलो छ गाइस. यो चाहिँ भयो मेरो दिदीको हल्का नाटक होइन, हाम्रो चाहिँ जस्ट घुम्ने क्रम चाहिँ भइरहेछ गाइस. र एकदम रमाइलो छ होइन विन्टर सिजनमा. सो बाहिरको भ्यू हेरिकन चाहिँ हामी अहिले मलमा इन्ट्री गरेका छौँ गाइस. र हाम्रो चाहिँ प्लान भयो कि क्यारिफर गएर थोरै ब्रेड लिएर जाने. सो हामी चाहिँ क्यारिफरतिर जाँदैछौँ है त. सो स्टिल हाम्रो जाने क्रम भइरहेछ गाइस, र क्यारिफर पुग्न लागेका छौँ हामी. स्टे ट्युन गाइस. सो क्यारिफोरबाट चाहिँ हामीले एउटा ब्रेड किनेर हामी फर्किसकेको छौँ गाइज. सो हाम्रो मलको घुमाइहरू चाहिँ सकिएर हामी चाहिँ अहिले ब्याक टु कार पार्किङ एरियामा आएको छौँ. र यो चाहिँ मेरो दिजु हुनुहुन्छ, मेरो बहिनी जाँदै हुनुहुन्छ, त्यस पछाडि यो चाहिँ म भए गाइज. सो हामी अलरेडी कारभित्र बसिसकेको छौँ र चाहिँ घर जाने क्रम चल्दैछ गाइज होइन. अब मोबाइल चलाएर पनि भएन नि त, हल्का भिडियो बनाएर चाहिँ अब ड्राइभिङतर्फ लाग्यौँ होला, किनकि ड्राइभ सेफ स्टे सेफ होइन. सो सेफ्टी भएर गाडी चाहिँ कुदाउनु पऱ्यो नि त. र हामी अब जाँदैछौँ गाइज. सो हामी चाहिँ फाइनली घर आएर लिफ्टमा छौँ गाइज. र हाम्रो नाटक हेरि चाहिँ दिदी बहिनी अनि मेरो, र हुँदाहुँदा हामी लनमा पनि नाचिरहेछौँ. र आजको हाम्रो सानो ब्लग चाहिँ म यहीँ ठुङ्गाउन गइरहेछु. हजुरहरूको दिन शुभ रहोस्. बाई बाई, टेक केयर, लभ यु अल.